कम्प्युटरको बिचमा सिधै एउटा कनेक्सन गर्ने। अब यो भनेको चाहिँ वायर्ड पनि हुन सक्छ, यो बिचको च्यानल भनेको चाहिँ वायरलेस पनि हुन सक्यो है। सो यो चाहिँ यसलाई भनौँ स्टेसन 1 अथवा कम्प्युटर 1 बाट स्टेसन 2 मा डाइरेक्ट हामीले चाहिँ कम्युनिकेसन गरायो भने यसलाई हामी पोइन्ट टु पोइन्ट कम्युनिकेसन भन्छौँ। अथवा यहाँबाट अर्को सी भन्ने अथवा यहाँबाट अर्को डी भन्ने छ भने स्क्रिन शेयर गर्नु न सर। हो त्यही भनेको, म एक्लै बोलिरहेको छु। ओके, पोइन्ट टु पोइन्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि फेरि पनि रिपिट गरेँ मैले, एउटा कुनै पोइन्टबाट अर्को कुनै पोइन्टमा कम्युनिकेसन गर्नु पर्यो भने हामीले कम्युनिकेसन गर्दाखेरि वायरलेस वायर्ड च्यानलहरू युज गर्छौँ पढिसक्यो। सो योदेखि यो पोइन्टसम्म कम्युनिकेसन गर्नको लागि अब यो बिचको च्यानल भनेको चाहिँ हाम्रो वायर्ड पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ। तर हामीले यसमा चाहिँ कनेक्ट गरेर चाहिँ हामीले कम्युनिकेसन सुरु गर्यो भने यसलाई हामी पोइन्ट टु पोइन्ट कम्युनिकेसन भन्छौँ। अथवा यसलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि यता अर्को कम्युनिकेसन छ भने पनि यसलाई पनि हामी के भन्छौँ, पोइन्ट टु पोइन्ट कम्युनिकेसन। यानी यो पोइन्टदेखि यो पोइन्टसम्म डिरेक्टली कम्युनिकेट गरिरहेछ यसरी भनेर हामीले डिफाइन गर्छौँ भने यसलाई भन्छौँ पोइन्ट टु पोइन्ट कम्युनिकेसन। भनेको यो डिरेक्ट कम्युनिकेसन भयो है। इनडिरेक्ट कम्युनिकेसन के भयो भन्दाखेरि जस्तो यसको नाम मैले ए राखेँ, यसको नाम बी राखेँ, यसको नाम सी राखेँ, यसको नाम डी राखेँ। सो यो ए बी सी र डी को बिचमा कम्युनिकेसन हुने हो भने नाउ दिस इज P2P कम्युनिकेसन, जसलाई हामी पोइन्ट टु पोइन्ट कम्युनिकेसन पनि भन्छौँ। भने मानिलिउँ मैले सीबाट बी, एबाट सी हुँदै सीबाट मैले चाहिँ ईमा कम्युनिकेसन गर्नु पर्यो भने है, एदेखि सी हुँदै सीबाट ईमा कम्युनिकेसन गर्नु पर्यो भने नाउ दिस इज कल्ड स्विचिङ। यसलाई के भन्छ, स्विचिङ भन्छ। कुरा चाहिँ क्लियर छ है। सो पोइन्ट टु पोइन्टको डेफिनेसन हामीले लेखिसकेको छ। ओके, सो यो फिगर कुरा भयो। सो मैले पोइन्ट टु पोइन्ट कम्युनिकेसन लागि एक दुईवटा के कुराहरू खोजौँ है। यहाँनिर मैले आई थिङ्क यहाँ अघि एउटा खोजेर राखेको छ। वाट इज स्विचिङ पोइन्ट टु पोइन्ट। ओके, यहाँ पोइन्ट टु पोइन्ट कम्युनिकेसन भन्ने चाहिँ सो पोइन्ट टु पोइन्ट र मल्टी पोइन्टको डेफिनेसन दिएको छ हामीलाई। खास यहाँ हामीले बुझ्नु पर्यो भनेको पोइन्ट टु पोइन्ट कम्युनिकेसन भनेको चाहिँ के भन्दाखेरि point to point communication means channel is shared between two devices. This is communication. There is dedicated link between two nodes. In this communication, the entire capacity is resolved between this connected to device. In this communication, there is one transmitter, one receiver. Point to point connection, the smallest distance is most important to reach the receiver. Communication provides security and privacy because communication channel is not shared. र अर्को भनेको point to point communication provide privacy because communication channel is not shared. And so these are the images of point to point communication. र यो चाहिँ हाम्रो मल्टी पोइन्ट कम्युनिकेसन भन्छ है। मल्टी पोइन्टलाई पनि मैले यसरी काटेँ भने चाहिँ यो पोइन्ट टु पोइन्ट कम्युनिकेसन भयो। ठिक छ। सो इन जनरल मैले एउटा फिगर बनाउने नै हो भने मैले एउटा फिगरै बनाउनु पर्ने भने कतिवटा कुरा आयो, धेरै कुरा आइसक्यो है। जस्तो मैले एबाट बीमा कम्युनिकेसन गर्नु पर्यो भने जसलाई मैले चाहिँ के भन्छु, लिङ्क भन्छु है। सो यसमा के हुन्छ, पोइन्ट टु पोइन्ट कम्युनिकेसनमा ए टु बी इज P2P कनेक्सन। के हुन्छ अरे, यो सिक्योर हुने भयो। अर्को के हुन्छ अरे भन्दै जाउँ त, यो ए र बी को बिचमा चाहिँ अब हुन्छ नि, यो जत्रो यसको ब्यान्डविड्थ, यो तारले, यो वायरले अथवा यो वायरलेस कम्युनिकेसन च्यानलले जत्रो अमाउन्ट अफ डेटा स्पिडलाई ह्यान्डल गर्न सक्छ त्यो सबै ब्यान्डविड्थ चाहिँ यसले चाहिँ टोटलमा काम गर्न सक्ने भयो। सो के भन्नु पर्यो भन्दाखेरि ब्यान्डविड्थ इज रिजर्भड भन्नुको पनि के भयो भन्दाखेरि माथि एउटा ठुलो ट्याङ्की छ, पानीको ट्याङ्की छ। यो पानीको ट्याङ्कीबाट चाहिँ मैले एउटा पाइप लगाएको छु। यो पाइप राखेर सिधै मैले एउटा धारामा जोडेको छु भने यो पाइपको अथवा यो धाराको अमाउन्ट जत्रो छ त्यत्रै अमाउन्ट अफ पानी चाहिँ यहाँबाट तल खस्ने भयो। ठिक छ। तर
ए बाट बी हुँदै सी मा गए भने चाहिँ है अब यो पाइपबाट फेरि अर्को मैले सानो पाइप लिए भने यसको चाहिँ यसलाई चाहिँ हामी यहाँ यो ठाउँमा चाहिँ हामी के गर्छौँ स्विच लगाउँछौँ हैन सो यसलाई चाहिँ हामी स्विचिङ भनेर भन्छौँ ठीक छ सो इन कन्ट्रास्ट कम्युनिकेसन यति चाहिँ लेखिहाल्नु है communication from node A via node B to node C we use switching. ठीक छ सो ए देखि बी सँग कम्युनिकेट गर्नु पर्यो भने यो चाहिँ हाम्रो ए देखि बी चाहिँ हाम्रो लिंक बाट काम डाइरेक्ट लिंक हुन्छ सो अर्को पोइन्ट यसको लेख्दाखेरि यसलाई हामी के पनि भन्छौँ अर्को भाषामा डाइरेक्ट कम्युनिकेसन पनि भन्छ है केही देखेन त सर देखिएन मधुरो भयो सो यहाँ हामीले यति कुरा बुझ्नु मात्र पर्ने हामीले चाहिँ त्यस्तो मतलब डेप्थमा कुरा बुझ्दाखेरि चाहिँ यही हो सो अब यसभित्र कसरी गर्छ भन्ने कुराहरुको द्याट विल बी द लेसन फर नेक्स्ट सेमेस्टर र नेक्स्ट सब्जेक्ट अहिले चाहिँ हामी यो भयो गाइस ल अब हामी नेक्स्ट टपिक जुन टपिकको नाम चाहिँ के हो भन्दाखेरि स्विचिङ सो स्विचिङमा म यहाँ पहिला सुरुमा सरर केही कुराहरु भन्छु अनि केही कुराहरु हामी लेख्दै जान्छौं अनि साइट मेरो कुनै वेबसाइटलाई फलो गरेर त्यसको कन्टिन्यु गर्दै जान्छौं है सो मैले स्विचिङ भने स्विचिङ हामी तीन किसिमको हुन्छ थ्री टाइप्स है एक नम्बरमा भन्छ सर्किट स्विचिङ यो लेख्ने है दोस्रो नम्बरमा प्याकेट स्विचिङ र तेस्रो नम्बरमा चाहिँ मेसेज स्विचिङ अथवा मेसेज पासिङ पनि भन्छ सर हजुर त्यो अघिनको लास्ट पोइन्ट के थियो इन कन्ट्रास्ट कम्युनिकेसन वाला इन कन्ट्रास्ट यसरी लेख्ने जस्तो मैले चाहिँ यहाँ ए लेखे यहाँ बी लेखे ए देखि बी को बीचमा कम्युनिकेसन कुनै डाइरेक्ट लिंकले गरिरहेछ भने यसलाई चाहिँ हामी के भन्छौं पोइन्ट टु पोइन्ट कम्युनिकेसन हुन्छ तर ए देखि बी भनेको चाहिँ पी टु पी हुने भयो भने ए देखि बी हुँदै मानिलियो यता कुनै सी भन्ने अर्को पनि च्यानल छ भने ए बाट बी हुँदै सी मा कम्युनिकेसन गर्नुपर्ने भने यसलाई चाहिँ हामी के भन्छौं स्विचिङ भन्छौं ए ओके ठीक छ किनभने बी मा मैले स्विच राख्नु पर्ने हुन्छ भन्नु खोजेको बिजुलीको खाबाउबाट हामीले जुन तार तानेर घरमा मिटर राख्छौं नि हजुर मिटर राखेर चाहिँ हामीले भान्सामा अनि यता बेडरुममा के भन्छ सिटिङ रुममा बत्ती फ्यान जोड्नु पर्यो भने त्यसलाई अलग अलग तरिकाले चलाउनु पर्यो यानी कि मैले फ्यान अन गरेर फ्यान घुमाउनु भनेको मैले त्यो बिजुलीको तारबाट आएको इलेक्ट्रिसिटीलाई चाहिँ मैले स्विच गराएर लिंक गरेर छु कहाँ मेरो फ्यानमा मैले लिंक गरेर छु नि त्यसलाई चाहिँ हामी त्यो बेला चाहिँ हामी स्विचिङ भन्छौं तर मैले चाहिँ अब मिटर बक्समा राखेकन अंकुशे त्यो फ्लेक्सिबल तारसित अंकुशे लगाएर घरमा बत्ती बाल्छु भने सो मैले तारमा कनेक्ट हुने बित्तिकै सिधै बत्ती बल्छ त्यो चाहिँ भयो डाइरेक्ट कम्युनिकेसन के भयो भने मिटर बक्स राख्नु परेन सिम्पल छ फास्ट छ स्ट्रेट फरवर्ड छ धेरै कुराहरु हुन सक्छ हैन हजुर अब मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब मैले चाहिँ मिटर बक्सबाट राखे सो मिटर बक्समा त आई थिंक 220 भोल्ट कतिको आउँछ होला फुल करेन्ट त हैन अब मेरो कुनै अर्को डिभाइसेसहरु होला जसमा चाहिँ अब त्यो त्यति अमाउन्ट अफ चाहिदैन भने मैले त्यसलाई चाहिँ के गर्छु त्यसको अनुसार मैले त्यसलाई स्विच गराएर त्यो अनुसारको म करेन्ट
त्यो सर्टेन डिभाइसेसहरुमा फ्लो गराउँछ। सो त्यो बेला हामीलाई के चाहिन्छ त स्विचिङ चाहिन्छ भन्ने हो है। स्विचिङ र P2P को यसरी मात्रै अहिले डेफिनेसनलाई हामीले चाहिँ बुझ्दै गरौँ। अब म एउटा पहिले डायग्राम बनाउँछु। डायग्राम बनाएपछि हामी चाहिँ त्यहाँनिर के भन्छ नोट बनाउँछौँ है। पहिला सिधै भन्छु स्विचिङ भन्दाखेरि अब मैले सुरु गरेँ यो हाम्रो एउटा कुनै पठाउने सोर्स एड्रेस हो। यहाँ चाहिँ मैले पठाउने डेस्टिनेसन हुन्छ। यो चाहिँ मेरो सोर्स हो, यो मेरो डेस्टिनेसन। अब मैले सोर्सदेखि डेस्टिनेसनसम्म सिधै जोडिदिएँ भने त यो त P2P कनेक्सन भयो, केही प्रब्लम भएन। सो स्विचिङ हुनुको मिनिङ भनेको मैले यहाँदेखि युएसमा बसेको साथीलाई कम्युनिकेट गर्नु पर्यो थ्रु अब फेसबुक अथवा वाट एभर जति पनि हामीसँग एप्लिकेसन्सहरू छ ती एप्लिकेसन्सहरूले चाहिँ मैले कम्युनिकेट गर्नु पर्यो भने पनि सिधै कम्युनिकेट हुँदैन। त्यहाँनिर चाहिँ धेरै अब नेपालको आइएसपी हुँदै हैन उताको आइएसपी हुँदै कसरी उसले एक्सेस गरेर आउँछ भन्ने कुरा हो। अब त्यसमा हामीले चाहिँ हरेकचोटि भिडियो कलै गरिन्छ भने जरुरी हैन, कहिलेकाहीँ हामीले इमेल पठाएर आउँछ। त्यो सबै कुराहरू चाहिँ फोटो पठाएर आउँछ। सो त्यो कम्युनिकेसन भनेको डेटा ट्रान्सफर गर्दाखेरि चाहिँ धेरै नोडहरू हुन्छ क्या। जस्तो यहाँनिर एउटा नोड होला या अर्को नोड होला, इन्टरमिडिएट नोडहरू थुप्रै नोड हुनसक्छ। सो अहिले मैले बुझ्नको लागि यति मात्रै नोड बनाएँ है, यसरी बनाएर। सो दिज आर द नोड्स। अब एबाट बीमा हुँदाखेरि सबैभन्दा सुरुमा कुन छ त भन्दाखेरि सबैभन्दा सुरुमा मैले चाहिँ सर्किट स्विचिङको बारेमा कुरा गराएँ है। सर्किट भनेको चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि हाम्रो डेटा स्ट्रक्चर पढ्दाखेरि चाहिँ यहाँबाट सुरु भयो अनि यहीँबाट सुरु भएर फेरि यहीँबाट एन्ड भयो र यही जहाँबाट सुरु भएको त्यहीबाट सकेन, एउटा साइकल भन्ने। यसलाई चाहिँ हामी सर्किट भन्छौँ खासमा है। तर अहिले चाहिँ हामीले यसलाई सर्किट नभनेर ल त्यसलाई चाहिँ हामी सर्किट भन्छौँ। तर अहिले चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि कम्युनिकेसन गर्दाखेरि के हुनु पर्यो भन्दा सर्किट स्विचिङले के गर्छ, सर्किट स्विचिङको कन्सेप्ट बुझौँ है। अहिले नलेखौँ, कन्सेप्ट मात्रै बुझौँ। सोर्सबाट डेस्टिनेसनमा जानु छ भने तीनटा फेजमा काम गर्छ यसले। तीनटा फेज भन्छ। पहिलो फेजमा के भन्छ भने पहिला सोर्स र डेस्टिनेसन रेडी छ कि छैन, कनेक्सन डेटा ट्रान्सफर गर्नु पर्यो भने कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस भन्दा हामी पछि पढ्छौँ। कनेक्सन ओरिएन्टेड भनेको चाहिँ पहिला कनेक्सन इस्टाब्लिस गर्नु पर्यो। जसरी मैले चाहिँ कसैलाई फोन गर्नु पर्यो भने पहिला त्यो सर्टेन नम्बर डायल गर्छु र त्यो डायल गरेको नम्बर यति उतातिर चाहिँ रेडी छ, यानि कि उता चार्ज अन छ र ऊ चाहिँ टावरको रेन्जमा छ भने ब्याट्री पनि अन छ भने न उसको मोबाइलमा घन्टी बज्छ। सो कनेक्सन ओरिएन्टेड, त्यो कनेक्सन इस्टाब्लिस भयो अनि उताबाट रिसिभ गरेपछि दुईजनाले कुराकानी गर्छ भन्ने खोजेको कनेक्सन इस्टाब्लिस भएपछि डेटाहरू ट्रान्सफर हुन्छ, भोइस डेटा ट्रान्सफर भयो। अनि त्यसपछि अब ट्रान्सफर गर्नु छैन भनेपछि के गर्नु पर्यो, त्यसलाई डिस्कनेक्ट गर्नु पर्यो। त्यस्तै सर्किट स्विचिङमा पनि के गर्छ भन्दाखेरि डिरेक्ट P2P जस्तै हो, तर त्यो चाहिँ कस्तो भयो, योबाट यहाँ जाने अथवा यहाँबाट यहाँ जाने, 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 यहाँबाट यहाँ गयो अनि मात्रै डेटाहरू इस्टाब्लिस कम्युनिकेसन हो। सो सुरुमा योले डेटा इस्टाब्लिस गर्यो कनेक्सन गर्न, त्यसपछि यसको च्यानलको थ्रुबाट डेटाहरू यही पाथबाट मात्रै है, यही फिक्स पाथबाट मात्रै डेटाहरू ट्रान्सफर हुन्छ। ठिक छ, यही डेटा मात्रै ट्रान्सफर हुन्छ र यतिबाट मात्रै ट्रान्सफर भइसकेपछि चाहिँ अब लास्टमा डेटाहरू ट्रान्समिट गर्नु छैन, अब सक्यो भनेपछि यो डेटाहरूलाई फेरि के हुन्छ, सबै यो पाथहरू डिस्कनेक्ट हुन्छ। फाइदा के भयो त भन्दाखेरि यो एउटै पाथ फलो गर्ने भएकोले गर्दाखेरि त्यति धेरै कम्प्लेक्सिटी नहुने भयो, सिम्पल हुने भयो, डेटाहरू फास्ट ट्रान्सफर हुने भयो हैन। जसले गर्दाखेरि चाहिँ यो सिम्पल एन्ड इजी स्ट्रेट फरवर्ड भयो। तर बेफाइदा के भयो भन्दाखेरि जसरी मैले रामलाई फोन गरिरहेको छु र रामसँग मैले कल गरिरहेको छु भने अब त्यही बेलामा मैले मलाई फेरि श्यामले पनि मलाई कल गर्यो भने श्यामले मलाई कनेक्ट गर्न सक्दैन, किनभने पहिला त कनेक्सन इस्टाब्लिस गर्नु पर्यो। भन्नुको मिनिङ के भयो भन्दाखेरि वाट इफ कि एउटा कुनै सोर्स छ, त्यो सोर्स चाहिँ यहाँ छ S1 भन्ने अर्को पनि सोर्स छ अरे, यसले पनि यो डीसँग कम्युनिकेट गर्न कोसिस गर्यो। जसले चाहिँ पाथ कस्तो रोजिरहेको छ भन्दाखेरि यहाँदेखि यहाँ जाने, त्यसपछि यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जाने अनि त्यसपछि यहाँदेखि सिधै डेस्टिनेसनसम्म जाने भनेर उसले पाथ इस्टाब्लिस गर्न खोजेको हो। बट करेन्टली के छ भन्दाखेरि दिस पाथ इज अलरेडी इन युज। यो जुन फर्स्ट पाथ छ यो पाथ अलरेडी युज छ भनेको चाहिँ मैले यो जुन रेड कलरले देखाएँ यो पाथ अहिले युज छ।
जसले गर्दाखेरि के भयो भन्दाखेरि यो सर्टेन नोडले गर्दाखेरि यो जुन पाथ छ यो पाथलाई चाहिँ कनेक्ट गर्न दिँदैन, यो बाटो यो पाथलाई कनेक्ट गर्न दिँदैन, जसको मिनिङ के भयो भन्दाखेरि S1 ले चाहिँ डेस्टिनेसनसँग कनेक्ट गर्न नपाउने भयो। सो एउटा बेफाइदा के भयो भन्दाखेरि यदि एउटा कुनै एप्लिकेसनले सर्किट स्विचिङ युज गरिरहेछ नेटवर्कमा, जस्तो कि 50 जनाको बिचमा 50 वटा कम्प्युटर छ र कुनै एउटा 1 भन्ने कम्प्युटर र 30 भन्ने कम्प्युटरले कनेक्सन गरिरहेछ भने, सर्किट स्विचिङ युज गरेर कनेक्ट गरिरहेछ भने, अर्को 2 र अर्को चाहिँ मानिलिउँ 40 भन्ने कम्प्युटरको बिचमा कम्युनिकेसन गर्नु पर्यो भने यदि त्यसले त्यही पाथ युज गर्ने पर्ने भयो भने कनेक्सन हुँदैन, या त उसले के गर्नु पर्यो, वेट गर्नु पर्यो। जसले के गरायो भन्दा ट्राफिक बढायो क्या यसले। भनेपछि दिस इज नट द अप्टिमल युज अफ नेटवर्क। त्यसैले गर्दाखेरि यो टेलिफोन कम्पनीहरूले चाहिँ युज गरेको हो है, तर अहिले चाहिँ यो हामीले चाहिँ यसलाई चाहिँ बढी चाहिँ त्यति धेरै पपुलर चाहिँ छैन। सो सर्किट स्विचिङमा कुरा बुझ्नु पर्यो, तीनटा कुरा हुन्छ। पहिला कनेक्सन इस्टाब्लिस गर्छ, त्यसपछि त्यसलाई डेटा ट्रान्सफर गर्छ, इस्टाब्लिस मात्रै छोड्छ, र त्यो बिचमा यदि कसैले त्यसलाई क्रस गरेर डेटा कम्युनिकेसन गर्नु पर्यो भने सक्दैन। क्लियर छ यहाँसम्म? बोल्नु पर्यो के कुरा? ओके, अब अर्को पोइन्ट छ हाम्रो। अर्को पोइन्टको नाम चाहिँ हाम्रो के अरे प्याकेट स्विचिङ है। प्याकेट स्विचिङले चाहिँ के भन्छ भन्दाखेरि नेक्स्ट कुरा छ प्याकेट स्विचिङ। अब प्याकेट स्विचिङ त धेरै युज भइरहेको, आजभोलि हामीले चलाउने सबै केमा हो, प्याकेट स्विचिङ। पहिला त प्याकेट भनेको के हो भन्दाखेरि प्याकेट भनेको चाहिँ एउटा हाम्रो जुन M1 भन्ने एउटा होल मेसेज छ, यो मेसेजलाई टुक्रा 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 पार्छ क्या यसले, सानसानो पिस बनाउँछ। त्यो सानसानो चङ्क अफ मेसेज भन्छौँ, त्यो सानसानो मेसेजलाई चाहिँ हामी प्याकेट भन्छौँ। र त्यो प्याकेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो प्याकेटमा चाहिँ अब हामीले IPv4 युज गरिरह हो या IPv6 युज गरिरह हो भन्ने कुरामा डिपेन्ड गर्छ। र त्यो अनुसार चाहिँ डेटाहरूलाई कसरी क्यारी गराउने भन्ने कन्सेप्टमा आउने हो। त्यो प्याकेट स्विचिङ गराउँदाखेरि चाहिँ त्यो होल मेसेजलाई उसले चाहिँ प्याकेट बनाउँछ। प्याकेट बनाउँछ भन्नाले कस्तो बनाउँछ भन्दाखेरि यसलाई चाहिँ अब यो एउटा होल मेसेज हो भने मानिलिउँ अहिले चाहिँ मैले 1 नम्बर 2 नम्बर अनि 3 नम्बर अनि 4 नम्बर प्याकेट बनाएँ अरे, ठिक छ। अब यो 4 वटा प्याकेट छ भने यो मेसेजलाई ट्रान्सफर गर्नका लागि चाहिँ सर्किट स्विचिङ जस्तो प्री डिफाइन्ड पाथ बनाउनु परेन। सबैभन्दा सुरुमा मानिलिउँ 1 नम्बर भन्ने प्याकेट चाहिँ 1 नम्बर भन्ने प्याकेट पहिला त पठाउनु भन्दा अगाडि खाली छ कि छैन यो चेक गर्छ है। खाली छ भने 1 नम्बर प्याकेटलाई यहाँ पठाइदिन्छ, ठिक छ। 2 नम्बर प्याकेटलाई 1 नम्बर प्याकेटलाई यहाँ हुँदै यसरी जान सक्छ है। 1 नम्बर प्याकेट चाहिँ यहाँबाट गयो यसरी, 1 नम्बर प्याकेट जरुरी छैन यहाँ 1 नम्बर यहाँबाट यहाँ मुभ गर्नु भनेको, अब यहाँबाट यहाँ मुभ गर्नु भनेको खाली भइसक्यो, त्यो कनेक्सन छैन भनेर बुझ्नु पर्यो। सो 1 नम्बर चाहिँ यसरी ट्राभल गरेर गयो भने त्यसपछि दोस्रो नम्बर प्याकेट चाहिँ यो बाटो हुँदै जान सक्छ, दोस्रो नम्बरको प्याकेट चाहिँ यो बाटो हुँदै जान सक्छ। सो तेस्रो नम्बर प्याकेट भनेको चाहिँ सिधै यसरी जान सक्छ, तेस्रो नम्बर प्याकेट यहाँबाट जान सक्छ। भन्नुको मिनिङ के बुझ्नु पर्यो अहिलेसम्म भन्दाखेरि ऱ्यान्डमली 3 नम्बर प्याकेट चाहिँ यसरी ऱ्यान्डमली सिधै गइरहेको छ। चौथो नम्बर प्याकेट पनि यताबाट हुँदै यहाँबाट हुँदै 4 नम्बर प्याकेट यहाँबाट जान सक्छ। सो यसको मिनिङ के भन्दाखेरि प्याकेटहरू चाहिँ यहाँबाट 1 2 3 4 पठाएको जरुरी छैन कि यतापट्टि चाहिँ 1 नम्बर 2 नम्बर हैन, पहिला 1 नम्बर आएर 4 नम्बर आएर त्यसपछि 3 नम्बर आएर 2 नम्बर प्याकेट पनि आउन सक्छ। सो वन्स यता एसएमएल भएपछि अनि त्यसलाई चाहिँ त्यो एप्लिकेसनले त्यो अनुसारको मेसेजलाई बिल्ड अप गर्ने हो। सो अब प्याकेट स्विचिङ र सर्किट स्विचिङमा के फरक भन्दा सर्किट स्विचिङमा चाहिँ पहिला एउटा प्री डिफाइन्ड पाथ बनाउनु पर्थ्यो अनि मात्र डेटा ट्रान्सफर गर्छ। यसमा जरुरी छैन, जताबाट छिटो हुन्छ उतैबाट पोसिबल वेबाट पठाउने हो, ठिक छ। सो यो चाहिँ हाम्रो एकदम पपुलर अनि एकदम वाइडली युज भएको प्याकेट हो, जसमा चाहिँ कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस भन्छ। कनेक्सन ओरिएन्टेड भनेको के हो त भन्दाखेरि कनेक्सन इस्टाब्लिस गरेर डेटा पठाउने भनेको। प्याकेट स्विचिङ चाहिँ के भयो, कनेक्सन लेस, एस र टी को बिचमा कम्युनिकेट हुन जरुरी, कनेक्सन हुन जरुरी छैन।
कुरा बुझ्यो सो यो यसको कन्सेप्ट क्लियर भयो प्याकेट स्विचिङको हेलो भयो सर सर अनि यसको चाहिँ के ल यो जहाँ खाली हुन्छ त्यही पाथबाट जान्छ हो जहाँ खाली हुन्छ त्यही पाथबाट अगाडि मुभ गर्दै जान्छ है मैले अब जस्तै अब यो 1 को यो तपाईले यहाँ माथि लानु नि यहाँ तल खाली छ तलबाट नि जान्छ जान सक्छ भन्नु खोजेको हरेक नोडमा के क्यापेसिटी हुन्छ भने उसले स्टोर एनालाइज एन्ड एनालाइज भन्छ क्या भनेको पहिला स्टोर गर्छ अनि त्यो भन्दा अगाडि आफ्नो एडजस्टेन्ट जुन नोड छ त्यो नोडमा उसले हेर्छ खाली छ इफ इट इज अवेलेबल देन इट विल सिम्पली फरवर्ड द प्याकेट टु द नेक्स्ट नोड कहिलेसम्म फरवर्ड गर्दै जाने हुन्छ जबसम्म त्यो कुनै स्पेसिफिक ठाउँसम्म पुग्दैन तबसम्म त्यसलाई फरवर्ड गर्दै गर्दै ए भनेपछि त्यो अहिले 1 गइरा पाथबाट फो पनि पछि खाली छ त्यही पाथबाटै जान सक्छ त्यही पाथबाट जान सक्छ जरुरी छैन कि अर्कै पाथ फलो गर्नुपर्छ ठीक छ सर ठीक छ सर प्याकेट स्विचिङ अनि सर्किट स्विचिङको कुरा हामीले गर्यो अब एउटा रह्यो मेसेज पासिङ चाहिँ अलिकति ठ्याक्क भन्नुपर्दा अलिकति भद्दा टाइपको डेटा ट्रान्सफर गर्ने मेथड भद्दा इन अ सेन्स अलिकति सुन्दाखेरि पनि कस्तो खालको रहेछ यो खालको टेक्निक त भन्ने खालको मनमा लाग्न सक्छ है तर त्यसमा अब हरेक कुराको फाइदा हरेक कुराको बेफाइदा त भइ नै हाल्छ जस्तो मानिलिउँ यहाँबाट मैले मेसेज पठाउनु छ भने अहिलेसम्मका हामीले पढेको हरेक कुराहरूमा के पढिरहेको थियो त भन्दाखेरि कि मेसेजहरू एउटा कुनै फिक्स पाथ बनाएर पठाइरहेको हुन्छ भनेर पढिरहेछ तर अहिले चाहिँ हाम्रो मेसेज स्विचिङको कन्सेप्टमा आउँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि मानिलिउँ एउटा मेसेज भन्ने छ M1 भन्ने एउटा ठुलो मेसेज छ प्याकेट स्विचिङको सवालमा यो M1 भन्ने मेसेजलाई के गरिरहेको थियो टुक्राएर प्याकेट बनाएर पठाइरहेको थियो सर्किट स्विचिङमा के गरिरहेको थियो सर्किट स्विचिङमा यो मेसेजलाई एउटा स्पेसिफिक बाटो हुँदै पठाएको थियो अब मेसेजले चाहिँ मेसेज स्विचिङमा के गर्छ भन्दा मेसेज स्विचिङ पनि कनेक्सन लेस हो यसमा पनि जरुरी छैन कि त्यो कतै पहिला इस्टाब्लिस गर्नुपर्छ कनेक्सन भन्ने जरुरी छैन यो अगाडि बढ्दै जान्छ अनि त्यसपछि गर्छ के भन्दाखेरि यो कम्प्लिट M1 भने सबै मेसेजलाई यसको एडजस्टेन्ट नोडमा पठाइदिन्छ भनेको चाहिँ M1 लाई यहाँ पठाउँछ पहिला सबै मेसेजलाई एकैचोटि पठाउँछ होल मेसेजलाई है यहाँ पठाउँछ अब यसको करस्पोन्डिङ भनेको यो र यो भयो यसले सबैमा चेक गर्छ पहिला यो नोड खाली छ मैले मानिलियो यसको नाम A यसको नाम B यसको नाम C यसको नाम D यसको नाम E F राख्दै गयो भने पहिला चेक गर्छ A बाट B भन्ने नोड खाली छ त खाली छ भनेर चेक गर्छ त्यसो भए B भन्ने नोडमा M1 मा जति स्पेस लागिरहेको छ त्यो स्पेस बराबरको स्पेस खाली छ B मा भनेर चेक गर्छ यदि छैन भने पठाउँदैन यदि अवेलेबल छ भने यसले के गर्छ पठाइदिन्छ यहाँ पनि के पठाउँछ M1 नै पठाइदिन्छ अनि फेरि A बाट C मा पनि हेर्छ यहाँ पनि खाली छ यहाँ पनि M1 पठाइदिन्छ क्या यसले D मा पनि खाली छ यहाँ पनि M1 पठाइदिन्छ सबैमा मेसेज पठाइदिन्छ यहाँ अनि त्यसपछि यसले यहाँ M1 पठाउँछ यहाँ M1 पठाउँछ अब यहाँ नपठाउला अथवा यहाँ खाली भयो भने यहाँबाट यहाँ M1 पठाउला केही कारणवश M1 यहाँ पठाउने हो अब अर्को पनि बाटो होला यहाँ M1 भन्ने मेसेज यहाँबाट M1 जाला सो यहाँबाट पहिला यहाँ M1 पुग्यो भने अब यहाँ पनि M1 छ यहाँ पनि M1 छ यहाँ पनि M1 होला तर सुरुमा यो M1 भन्ने यो बाटोबाट पुग्यो भने यो बाँकी रहेको सबै M1हरू अब ड्रप हुन्छ भनेको सबै हराएर जान्छ डिलिट हुन्छ यसको बेफाइदा के भयो भन्दाखेरि यसले चाहिँ नेटवर्कको ब्यान्डविड्थ सबै खाइदिने भयो एउटै मेसेजलाई मल्टिपल ठाउँमा कपी गरेर राखिरहेछ अनि एउटाबाट अर्कोमा एभ्री पोसिबल वेबाट फरवर्ड गरिरहेछ र पहिला कुनै एउटा पुग्यो भने अनि त्यसपछि अरू बाँकी रहेको स्वतः ड्रप हुने भयो सो यहाँ पनि अर्को नोड होला तर यहाँ चाहिँ मानिलियो अर्को S1 भन्ने सोर्स यसले डेस्टिनेसन पुर्याउन खोजिरहेछ यसले चाहिँ M2 भन्ने मेसेज पठाउन खोजिरहेछ भने अब यो M2 चाहिँ यहाँनिर खाली भएर M2 उसले यहाँ लोड गर्यो होला अरू सबैमा M1 भएकोले यो M2 पनि लोड गर्न नसक्ने भयो
है। सो यतातिर M1 पुगेपछि यो सबै ड्रप भएपछि एन्ड देन M2 ले पनि स्विच गराउने भयो। सो एकैचोटि सबै मेसेजहरू पुग्ने चाहिँ भयो, तर एकदमै ढिलो गरी पुग्ने भयो। ढिलो गरी पुग्दा पुग्दै पनि भएभरको नेटवर्कको ब्यान्डविड्थ स्पेस चाहिँ सबै खाइदिने भयो मेसेज स्विचिङ। त्यसैले मेसेज स्विचिङ चाहिँ लगभग कतै पनि युज गर्दैन। रियल टाइम एप्लिकेसनमा त झन् युजफुलै छैन यो कुरा। ठिक छ, मैले कन्सेप्ट क्लियर गराएँ? भयो सर। ल अब यसको थ्योरी पार्ट हेरौँ है त। थ्योरी पार्टको लागि मैले यो के भन्छ हाम्रो ट्युटोरियल्स पोइन्टमा हेरौँ पहिला। ट्युटोरियल्स पोइन्टले के भन्छ पहिला हेरौँ है। स्विचिङ भनेको चाहिँ कुनै पनि प्रोसेसलाई प्याकेटलाई अगाडि पठाउने तरिका हो भनेर भनेको छ है। इट इज अ प्रोसेस टु फरवर्ड द प्याकेट्स कमिङ फ्रम one port to port leading towards the destination. अब the data comes from on a port is called ingress अथवा यसलाई चाहिँ इग्रेस भन्ने कुराहरू छ। यो टर्म्सहरू हामीले लेखे राम्रो। सो कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड भन्छ। कनेक्सन लेस भनेको चाहिँ डेटा पहिला फरवर्ड गर्ने, उता जरुरी छैन कनेक्ट हुनुलाई हैन। अनि कनेक्सन अब यसमा ह्यान्डसेकिङ भन्ने कुरा आएको छ। ह्यान्डसेकिङको लागि अहिले हामी टाउन हुँदैछौँ है। कनेक्सन ओरिएन्टेड भनेको छ। कनेक्सन ओरिएन्टेड भनेको चाहिँ पहिला प्रि इस्टाब्लिस एउटा कनेक्सन हुनु पर्यो, अनि त्यसकोबाट चाहिँ डेटा ट्रान्सफर भयो भने, जस्तो कि सर्किट स्विचिङमा चाहिँ। अब सर्किट स्विचिङमा के भनेको छ यहाँ हेर। सर्किट स्विचिङको लागि हेर त, दुईटा नोड कम्युनिकेट गर्दाखेरि डेडिकेटेड कम्युनिकेसन पाथ हुनुपर्छ र जस्तै कि यो फिगर देखिरहेको छ हैन। यो फिगरमा त्यो रेड ब्लू र ग्रीन कलरको चाहिँ एउटा दुईटा त्यहाँ सर्टेन पाथ हुँदै गइरहेछ। सो त्यसको लागि चाहिँ तीनटा फेजमा काम गर्छ। फेज 1 मा इस्टाब्लिस सर्किट, त्यसपछि त्यो सर्किटबाट डेटा ट्रान्सफर गर्ने, त्यसपछि त्यसलाई डिस्कनेक्ट गर्ने हैन। अनि यो चाहिँ कहाँ युजफुल छ भन्दाखेरि यसको युजफुल सिनेरियो चाहिँ टेलिफोन छ। यहाँ देखिरहेछ हैन, टेलिफोन। त्यसै गरी मेसेज स्विचिङको सवालमा हेर्ने हो भने त के भन्छ, मेसेज स्विचिङमा चाहिँ सेन्डरले सबै भएभरको मेसेज चाहिँ इन्टरमिडिएट स्विचिङ डिभाइसेसहरुमा स्टोर फुल मेसेज एन्ड देन फरवर्ड, स्टोर एन्ड फरवर्डको आधारमा काम गर्छ। सबै मेसेजलाई एकैचोटि ट्रान्सफर गराउँदै लग्छ। सर्किट स्विचिङमा यहाँ के भनेको छ भन्दाखेरि भनेको छ है, as this technique was considered substitute for circuit switching, as in circuit switching the whole path is blocked for two entities only. Message switching is replaced by packet switching. Message switching has the following drawbacks. Message switching को drawback के छ भन्दाखेरि के भन्छ भन्दाखेरि every switch in transit path needs enough storage to accommodate the entire message. जुन चाहिँ बिच नोडमा पास गरिरहेछ भने त्यहाँनिर त पहिला स्पेस हुनु पर्यो त्यो मेसेज जति नै। मेसेज जतिकै स्पेस छैन भने त्यो सर्टेन नोडमा पठाउँदैन र त्यस बाहेक कुनै पनि नोडमा नअट्ने भयो भने त्यो कहिले पनि डेस्टिनेसनसम्म नपुग्ने भयो। सो बिकज अफ स्टोर एन्ड फरवर्ड टेक्निक एन्ड वेट्स इन्क्लुड अन्टिल रिसोर्स आर अभाइलेबल, मेसेज स्विचिङ इज भेरी स्लो। भनेको चाहिँ ए बाट बी मा र बी बाट सी मा पठाउनु पर्ने, तर ए बाट बी मा गयो, बी बाट सी मा जानु पर्ने, सी बाट डी, डी भनेको चाहिँ डेस्टिनेसन हो, तर सी भन्ने नोड चाहिँ कसै गरी कुनै तरिकाबाट युज भइरहेछ अथवा नोड सी लाई चाहिँ उसले युज गर्न सकिरहेको छैन भने वेट गर्नु पर्यो र इभेन्चुअली आफ्टर केही काम पछि चाहिँ एक्जिक्युसन पछाडि चाहिँ सी भन्ने नोड खाली भयो भने अनि बी ले मात्रै सी मा लोड गर्छ अनि सी बाट डी मा जाने भयो। तर जबसम्म सी खाली हुन्न तबसम्म कुरेर बस्नु पर्ने भयो। त्यो एउटा बेफाइदा भयो। अब प्याकेट स्विचिङको कुरा गर्ने भने प्याकेट स्विचिङ भनेको यहाँ देखिरहेछ, जुनसुकै पाथमा जुनसुकै ठाउँबाट जान सक्छ र कम्प्लिट मेसेज हैन कि यहाँ भनेको छ द एन्टायर मेसेज इज ब्रोकन डाउन इन्टु स्मलर चंक्स कल्ड प्याकेट्स हैन। त्यो प्याकेट्समा चाहिँ अब के हुन्छ, चिठी लेखे जस्तो हेरेर फाइलहरु राखेको हुन्छ, त्यसमा चाहिँ सोर्स एड्रेस डेस्टिनेसन एड्रेसहरुको कुरा राखेको हुन्छ र यसलाई चाहिँ प्याकेटलाई चाहिँ जुनसुकै पाथबाट चाहिँ हामीले पठाउन मिल्छ र जरुरी छैन कि जुन अर्डरमा पठाएको थियो त्यही अर्डरमा उता पनि रिसिभ हुन्छ भन्ने जरुरी भएन। ठीक छ। अब स्विचिङका लागि हामीले अरु थुप्रै अर्को साइडबाट पनि हेरौं। अर्को साइडमा के लेखेको छ भन्दाखेरि अर्को साइडमा जस्तो सर्किट स्विचिङ भनेको छ, सर्किट स्विचिङमा यहाँ त्यही कुरा गरेर त एउटा फिक्स्ड पाथ
छ है। जस्तो एउटा जस्तो यो चाहिँ रामले फोन गर्यो श्यामलाई फोन गर्यो, रामले अनि सीताले गीतालाई फोन गर्यो, अथवा चाहिँ एक्स भन्ने मान्छेले वाई भन्नेलाई फोन गर्यो भने टेलिफोनमा कसरी हुन्छ? मैले यहाँबाट कल गर्छु, यो एनटिसीको टेलिफोन होला, एनटिसीको टावर होला, एनटिसीबाट अर्को एनटिसीको टावर होला, त्यसपछि अर्को देश हो भने त्यसले चाहिँ अर्को देशको भोडाफोनको नम्बरसँग कनेक्ट टावरहरूमा कम्युनिकेसन गरेर त्यो सर्टेन इन्डिभिजुअललाई जसले के गराउँछ कम्युनिकेसन गराउँछ। सो यहाँबाट अर्को तरिकाबाट बुझ्न सक्यो सर्किट स्विचिङ भनेको एउटा फिक्स डिफाइन्ड पाथ हुन्छ र त्यही पाथबाट चाहिँ काम गर्छ भने। ठिक छ। सो रामले एले डीलाई कम्युनिकेसन गर्नु पर्यो भने त्यो पाथबाट, अनि त्यसपछि एले आईलाई कम्युनिकेसन गर्नु पर्यो भने पहिले चाहिँ एले डीसँग भएको कम्युनिकेसनलाई काट्नु पर्यो, त्यसपछि मात्र ए भन्नेले आई भन्नेलाई कम्युनिकेट गर्ने भयो। सो सर्किट स्विचिङको एउटा इक्जाम्पल यहाँ छ, टेलिफोन सर्भिस प्रोभाइडरले यसरी युज गर्छ भन्ने हो। प्याकेट स्विचिङको लागि इक्जाम्पल दिएको छ यहाँनिर हो। प्याकेट स्विचिङ भने के हो? अघि भनिसकेको छ, मल्टिपल पाथ एक्जिस्ट गर्छ, धेरै कुरा दिएको छ यहाँनिर देखेको छ। हेर है त, यहाँबाट चाहिँ 1 2 3 4 5 6 भन्ने मेसेज पठाएको छ र त्यो मेसेजहरू चाहिँ 1 माथिबाट गइरहेछ, 2 तलबाट गइरहेछ, 3 पनि तलबाट गएर 3 पनि अर्को, 4 अर्कोबाट गइरहेछ। सो जरुरी छैन कि उता चाहिँ 1 2 3 4 हुनुपर्छ भन्ने जरुरी छैन। उता चाहिँ 1 पहिला आयो, त्यसपछि 4, त्यसपछि 2, त्यसपछि 3 आइरहेछ है। सो यसरी गर्दाखेरि चाहिँ डेटा ट्रान्समिट गर्छ। अब यसको चाहिँ एडभान्टेज भनेको कनेक्सनलेस प्याकेट स्विचिङ, कनेक्सन ओरिएन्टेड प्याकेट स्विचिङ भनेको छ। सो मेसेज स्विचिङमा चाहिँ एउटा इन्टायर मेसेजमा एउटा इन्टायर त्यो नोडभित्र चाहिँ सबै मेसेज एकैचोटि पठाइरहेछ। सो मेसेज 1 एउटा पाटोबाट जान सक्ला, मेसेज 2 अर्को पाटोबाट जान सक्ला, तर त्यसरी जाँदाखेरि जस्तो ए बी सी एफ र जी हुँदै गइरहेछ भने त्यो ए र बाट बीमा गएको मेसेज चाहिँ सीमा पनि अट्नु पर्यो है। सो त्यसैले चाहिँ यसलाई चाहिँ हामी मेसेज स्विचिङ भनेर भन्छौँ। सो यु क्यान अल्सो मैले अस्ति नै साइटको नामहरू भनेको थिएन, 3टा कुरा भनेको छ यहाँनिर। अब अर्को तरिकाबाट दिएको छ सर्किट स्विचिङ, मेसेज स्विचिङ र प्याकेट स्विचिङ। अब प्याकेट स्विचिङको लागि एप धेरै भित्र छिरेको छ, यो जान्नु चाहिँ जरुरी छैन। सो सर्किट स्विचिङ भनेको के हो है? यो सबैभन्दा सुरुमा सर्किट स्विचिङ आएको छ, एउटा पाथ फिक्स गरेर जाने। त्यसपछि भनेको अर्को चाहिँ मेसेज स्विचिङ, सर्किट स्विचिङको बारे भयो। त्यसपछि मेसेज स्विचिङमा भनेको छ मेसेजबाटै जाने हो। यसमा फिक्स पाथ हुन्छ भन्ने जरुरी छैन, यसमा सबै हबमा उफ्रिँदै जाने हो। प्याकेट स्विचिङको सवालमा फेरि यहाँ पनि एउटा इक्जाम्पल दिएको छ। अगाडि उसले के पठाएको छ प्याकेट स्विचिङमा 4 3 2, सुरुमा 1 2 3 4 पठाएको, तर रिसिभ गर्दाखेरि 1 3 4 2 रिसिभ गरिरहेछ। भन्नुको मिनिङ जरुरी छैन जुन अर्डरमा पठाएको त्यो अर्डरमा आउँछ भन्ने जरुरी छैन। सो अब यहाँनिर धेरै कुराहरू दिएको छ। सो मैले यसका लागि चाहिँ मैले सबैलाई के राखेँ भन्दाखेरि इक्जाम्पल मैले चाहिँ यसको असाइनमेन्ट राखेँ है। ठिक छ, गर्न सकिन्छ हैन? लिङ्क होइन, मैले अहिले भने मेसेज के भन्छ स्विचिङ इन कम्युनिकेसन भनेर गुगलमा सर्च गर्ने। त्यसमा मैले अस्ति साइटको नाम भनेको थिएँ नि, ट्युटोरियल्स पोइन्ट, गिग फर गिग्स र जाभा टी पोइन्ट। यति 3टा साइटबाट कमन चिज खोजेर लेख्नु पर्यो है। 3टा साइटको नाम भनेको छु मैले है। सो मैले असाइनमेन्टमा गइहालेँ। असाइनमेन्ट क्रिएट, CSIT section 1. सर त्यो साइट्सको नामहरु फेरि भनिदिनु त एकपल्ट। ट्युटोरियल्स पोइन्ट, हजुर, ट्युटोरियल्स पोइन्ट, जाभा टी पोइन्ट, गिग्स फर गिग्स भन्ने कम्प्युटर नेटवर्क भन्ने च्याप्टरको सबैलाई डियर स्टुडेन्ट्स,
मैले यो चाहिँ धेरै कुरा केही लेखिनँ पोइन्ट्स मैले यसमा 10 पोइन्ट्स राखेँ 3टा कुरा मात्रै लेख्नु पर्ने छ अनि डेडलाइन चाहिँ कहिलेको राखौँ भोलिको राखौँ सन्डेको राख्नु न सर ढिलो हुन्छ भोलि डिस्कस गर्दै अगाडि बढ्नु पर्यो क्या भोलि तपाईँको क्लास त छैन क्लासै छैन भनेपछि सन्डे सन्डे जतिसुकै बजोस् है त्यतिन्जेको लागि मैले आसान गरिदिएँ ल त्यसलाई कम्प्लिट गर्नु पर्यो त्यसपछि अब हाम्रो अर्को टपिक के छ हाम्रो स्विचिङ पनि सक्यो सिएसआइडी ट्युटर भन्ने एप्लिकेसन सबैले हामीले इन्स्टल गरेर राखेको छौँ होइन छ कि छैन सर ल मलाई भन त अर्को टपिक के छ ल स्विचिङ पछाडि एकछिन है त ल्यान म्यान वेनको बारेमा सबैले खोजिसकेको छ है छ सर खोजिसकेँ सर ल अब यो सँगसँगै ल्यान म्यान 1 मैले त्यो असाइनमेन्ट चाहिँ स्विचिङको बारेमै दिएँ अनि अर्को भनेको अब हामीले टोपोलोजी भनेर पढेको छ छैन सर भन्नु खोजेको हामीले कतै टोपोलोजी भनेर सुनेको छ कि छैन भन्नु खोजेको पहिले क्लास यहाँ होइन अरू ठाउँमा पढेको हो कि होइन छैन हो सर सर टोपोलोजी भनेर पढेको छैन मलाई चाहिँ थाहा छ। हामीसँग कति मिनट छ अब 10 मिनट 7 मिनट सो 3 दिनको ग्याप छ त्यसैले मैले यो टोपोलोजी पनि जिम्मा लाएँ है सो टोपोलोजी पनि जिम्मा लाउनु भन्दा अगाडि चाहिँ मैले के भन्नु खोजेको हो भने किन लेखिरहेको छैन यहाँ ल हेर सरी मलाई एकजना कसैले ल्यान मेन 1 को च्याटमा पठाउ त टेबल बनाएर बनाएको होला हैन त्यो के भन्नुभयो सर ल्यान मेन 1 को बारेमा 7वटा पोइन्ट लेखेको छ उसो गरेर लेखेको छ ल मलाई जसको रेडी छ उसले मलाई पठाउ त च्याटमा यहाँनिर जाने अनि यहाँ गएर चाहिँ हामीले यो च्याट छ नि यहाँनिर अट्याच गरेर देऊ त मलाई हेर र त्यो गरिरहँदाखेरि मैले यतापट्टि ल्यान मेन 1 को बारेमा हेर्छु अनि यसमा हाम्रो अर्को छ नेटवर्क टोपोलोजी भन्ने शब्द छ है टोपोलोजीको बारेमा चाहिँ के भन्नु पर्यो भन्दाखेरि यसको डेफिनेसन पनि लेखिदिइहालौँ द जियोमेट्रिक shape arrangement of network devices in the network is called topology. टोपोलोजी भनेको चाहिँ नेटवर्क बनाए जस्तो मैले 10वटा पिसी जोडेको छु त्यसमा अब नेटवर्क डिभाइसहरू होला स्विचहरू राउटरहरू होला प्रिन्टरहरू राखेको होला स्विचहरू राखेको छ होला यी सबै डिभाइसेसहरूलाई चाहिँ मैले फिजिकल कस्तो अरेन्जमेन्ट गरेको छु जियोमेट्रिक सेपमा कसरी राखेको छु भन्ने खालको चाहिँ त्यसरी डिजाइन गरेका छौँ त्यसलाई चाहिँ हामी नेटवर्कको टोपोलोजी भन्छ जस्तो कि यो लेखिसक्यो लेखेको छैन सर लेखिहाल्नु है geometric shape arrangement of network devices in the network types यसको टाइप्सहरु हामीले
धेरैवटा टाइप्सहरू पढ्छौँ। टाइप्समा चाहिँ अब 1 नम्बरमा भनौँ न स्टार अरे, 2 नम्बरमा बस भन्छ, 3 नम्बरमा रिङ भन्छ। यो इम्पोर्टेन्ट है, भिबिआई है लेख्ने है त्यहाँ। 4 नम्बरमा चाहिँ के भन्छ अब ट्री भन्छ, मेस भन्छ, मेस। 5 नम्बरमा चाहिँ ट्री भन्छ, 6 नम्बरमा चाहिँ हाइब्रिड भन्छ। यसरी चाहिँ यसको टोपोलोजीहरू बनाएको छ। सो यसमा हामीले चाहिँ वाट इज भनेर लेख्नु पर्यो टोपोलोजीहरूको बारेमा है। वाट इज ड्यास टोपोलोजी, र यसको चाहिँ हरेकको है डेफिनेसन भन्नु खोजेको, हरेकको एउटा के चाहियो, डेफिनेसन चाहियो, हरेकको एडभान्टेज र डिसएडभान्टेज दुईटाको कुरा लेखेर यो सबैको लेख्नु पर्यो है। स्टारको के हो, बसको, रिङको के छ, अनि त्यसमा केही बेसिक टर्म्सहरू छ भने त्यो पनि इन्क्लुड। यो पनि भयो आइतबारसम्मको लागि। तर यसै हाम्रो असाइनमेन्टमा होइन, यो चाहिँ म कपी हेर्छु, त्यसपछि हामी डिस्कस गर्दै जान्छौँ है। सकाइहाल्ने है यो चाहिँ। रिङ अनि के हो सर? रिङ अनि के हो? स्टार, बस, रिङ, मेस, ट्री, हाइब्रिड। मेज मेस सर त्यो प्याकेट स्विचिङ के अरे स्विचिङहरुको पनि उसमा एक कपीमै लेख्ने हैन कि A4 साइजमा? स्विचिङको पनि कपीमै लेख्ने, तर त्यो पीडीएफ बनाएर राख्नु पर्यो। यो चाहिँ हामीले बकाइदा वाट इज भनेर डेफिनेसन लेख्छौँ, अनि त्यसको एउटा डायग्राम पनि बनाउँछौँ है। डायग्राम बनाउँछौँ, DIAG डायग्राम बनाउँछौँ, अनि त्यसको हामी चाहिँ कपीमै लेख्छौँ है। धेरै नलेख्ने, सठिक पोइन्टहरू मात्र लेख्ने। म एक्चुअली सर भन्दै जान्छु स्टार, बस, रिङ भनेको के हो भनेर। अब यसमा चाहिँ कम्पेरिजन गर्नु पर्यो क्या, स्टार भन्दा बस किन राम्रो, अथवा बस कुन बेला राम्रो, स्टार कुन बेला नराम्रो, कम्पेरिजन गर्दै जाने। सुरु गरौँ त, सकिहाल्छ है। त सबैभन्दा सुरुमा बस टोपोलोजी भने के भन्दाखेरि, जस्तो कि हाम्रो यो बाटो छ हैन, यो मेन बाटो छ। यो मेन बाटो भनेको यो चाहिँ मानिलिउँ भक्तपुर हो, यो बानेश्वर हो, यो चाहिँ हाम्रो रत्न पार्क अरे हैन। त्यो बिचमा यहाँ माइती के अरे यो कोटेश्वर होला, यो माइती घर, यसरी छ। र मैले चाहिँ कम्प्युटरहरू यसरी राखेको छु भने एउटा बिचमा तार बिछाएको छ, त्यो बिचको तारमा चाहिँ यो यस्तो टर्मिनल भन्छ, यसलाई के भन्छ, टर्मिनल भन्छ है। टर्मिनल भन्छ, योलाई चाहिँ हामी नोड्स भन्छौँ। सो यो आधारमा चाहिँ यस्तै यो सेपमा चाहिँ मैले यसरी चाहिँ मैले डेटाहरू यो नेटवर्क बनाएको छु भने यसलाई चाहिँ हामी बस टोपोलोजी भन्छौँ। ठिक छ। यहाँबाट अब जस्तो यो डिभाइसले योसँग कम्युनिकेट गर्नु पर्यो भने यहाँबाट यसरी आएर कम्युनिकेट गर्नु, अथवा यो डिभाइसले यो डिभाइससँग कम्युनिकेट गर्यो भने यहाँबाट कम्युनिकेट सिधै जाने यहाँ कम्युनिकेट गर्ने। यसलाई चाहिँ हामी के भन्छौँ, बस टोपोलोजी। यसको फाइदा के भयो त भन्दाखेरि, यसको फाइदा चाहिँ के हुन्छ त, मानिलिउँ A, B, C, D र E भन्ने कम्प्युटर छ, अथवा कुनै नेटवर्क डिभाइस छ, कम्प्युटरै मात्रै हुनुपर्छ जरुरी छैन, राउटरहरू पनि हुन सक्यो हैन। मानिलिउँ यो C भन्ने डिभाइस चाहिँ के कारणवश यो ड्यामेज भयो, बिग्रियो, पड्कियो, कसैले चोरी लग्यो, या तार छोडाइदियो भने पनि यो बस टोपोलोजीले काम चाहिँ गर्छ। किनभने जुन डिभाइस बिग्रेको त्यो डिभाइसलाई मात्रै असर गर्ने भयो, अरूलाई नगर्ने भयो, बस टोपोलोजीको कुरा गर्नुपर्दा है। र मानिलिउँ बिचमा कसैले कसै गरी यहाँनिर नै काटियो भने स्टिल यो डिभाइस र यो डिभाइसको बिचमा कम्युनिकेसन चाहिँ हुन्छ। भलै A र E को बिचमा नहोला, तर यो चाहिँ एउटा बस, दुईटा बस टोपोलोजी भएर बस्ने भयो। सो यसरी कम्युनिकेट हुन्छ भने यसलाई हामी बस टोपोलोजी भन्छौँ। ठिक छ। अर्को कुरा गरौँ, स्टार। नामैले भन्छ तारा जस्तो अरे, भनेको चाहिँ बिचमा एउटा कम्प्युटर, अनि साइडमा अरू कम्प्युटर अथवा नेटवर्क डिभाइसहरू, अथवा बिचमा एउटा कुनै पनि हब अथवा कुनै पनि राउटर, अनि त्यसको अनुसारले यसरी कम्युनिकेट हुन्छ भने
यसलाई हामी के भन्छौँ यो स्टार टोपोलोजी भयो यसको मतलब के भन्दाखेरि यो चाहिँ ए यसको नाम चाहिँ बी यसको नाम चाहिँ सी यसको नाम चाहिँ डी यसको नाम चाहिँ ई छ भने ए बाट सी मा कम्युनिकेट गर्नु पर्यो भने ए बाट यो बिचमा जस्तो यो एफ भन्ने होला यो ए बाट एफ हुँदै एफ बाट सी मा कम्युनिकेट गर्नु पर्यो सी बाट ई मा गर्नु पर्यो भने सी बाट एफ हुँदै एफ बाट ई मा कम्युनिकेट गर्नु पर्यो यसलाई भन्छौँ हामी स्टार टोपोलोजी अब यसको पनि एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्ने हो भने ए भन्ने डिभाइस बिग्रियो भने ए भन्ने डिभाइस मात्रै बिग्रियो यो फिगरमा हो कि हैन अरु चाहिँ फुल्ली फंक्सनलै छ हो बी बिग्रियो भने बी मात्रै बिग्रिने भयो तर एफ बिग्रियो भने चाहिँ के हुन्छ बिचको चाहिँ बिग्रियो भने के हुन्छ त if the central device fails then the entire network will collapse ठीक छ हेलो यस सर अब यसको इम्पोर्टेन्स चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यसको इम्पोर्टेन्स चाहिँ यदि यो सर्टेनलाई चाहिँ मैले फायरवेल सिस्टम युज यो नेटवर्कमा मैले फायरवेल युज गरेको छु अब फायरवेल भनेको के हो चाहिँ नभन है मलाई यो सिस्टममा मैले फायरवेल युज गरेको छु भने यहाँबाट आएको एउटा मैले फायरवेल सिस्टम युज गरेको छु अनि यहाँबाट भएको कुन चाहिँ डिभाइसलाई मैले एड गर्ने भन्दाखेरि सर्टेन यो बिचको डिभाइसलाई पहिला एड गर्ने हो ताकि मैले यसमा एउटा कुनै रुल लगाएर योसँग कनेक्ट गरायो भने सबै नेटवर्कलाई काम हुने भयो सो यसलाई यसमा कुनै रुल राख्यो भने सबैमा रुल चेन्ज हुने भयो र ए बी सी डी ई अथवा जुन चाहिँ अहिले गइरे नेटवर्कहरुबाट चाहिँ डिभाइसहरुबाट बाहिर कनेक्सन गर्नु पर्यो भने दैट मस्ट गो थ्रु दिस स्पेसिफिक ठाउँबाट जानु पर्यो जसले गर्दाखेरि चाहिँ यो चाहिँ फायरवलमा बस्न सक्छ सो यो सेक्युरिटी हिसाबले यो पार्ट चाहिँ राम्रो छ तर सेन्ट्रल सिस्टम नै गयो भने चाहिँ अरु पनि सबै गयो भनेर बुझ्नुपर्ने हुन्छ यसलाई भन्छ स्टार त्यसपछि अर्को नम्बरमा आउँछ म छिटो गए अर्को नम्बरमा आउँछ मेस मेस भनेको चाहिँ के हो भन्दाखेरि जे पाइदियो भने जस्तो मेस भनेको चाहिँ जस्तो यो यसरी कनेक्टेड छ कम्प्युटरहरु र्यान्डमली राखेको छु मैले किनभने जहिले सोचे जस्तो हुन्छ भन्ने जरुरी छैन सो कम्प्युटरहरु चाहिँ एक हरेकसँग कम्युनिकेट हुनु पर्यो भने चाहिँ यो यहाँ कनेक्टेड छ यो यहाँ कनेक्टेड छ अथवा मैले सिम्पल बनाए एउटा दुईटा तीनटा चारवटा अनि पाँचवटा कम्प्युटर बनाए सो यो चाहिँ योसँग कनेक्टेड छ अनि यो योसँग कनेक्टेड छ अनि यो योसँग कनेक्टेड छ अनि यो योसँग कनेक्टेड छ अथवा यसरी कनेक्टेड छ भने यो चाहिँ भयो मेस मेस पनि कसरी डिफाइन गर्छौं भन्दाखेरि हाफ र फुल मेस भनेर डिफाइन गर्छौं है हाफ मेस र फुल मेस हाफ मेस भन्नाले चाहिँ अब यो हरेकले हरेकसँग कम्युनिकेट गर्न सक्यो नि जस्तो यो ए यसको नाम सी यसको नाम बी यसको नाम ए डी हो भने ए र सी ले कम्युनिकेट गर्न पर्यो भने ए ले बी हुँदै डी हुँदै सी सँग आएर कम्युनिकेट गर्न सक्ने भयो नेटवर्कमा हाफ किन भन्यो भन्दाखेरि हाफ भनेको चाहिँ सबैसँग हाफ भनेको चाहिँ यो हाफ भयो अब हाफ र फुलमा के फरक छ भन्दाखेरि फुल भन्यो भने चाहिँ हरेकले हरेकसँग कम्युनिकेट गर्न जरुरी छ जोडिन जरुरी छ भनेको यसको नाम ई राखेको छ भने ए र ई त कनेक्ट छैन नि सो यसलाई पनि कनेक्ट गर्यो दिस इज स्टिल अ हाफ मेस अब अर्को कनेक्सन कहाँ बाँकी रह्यो भन्दाखेरि ए र सी जोड्यो दिस इज स्टिल हाफ मेस किनभने ए र डी जोडेको छैन अब मैले ए र डी लाई पनि जोडे दिस इज स्टिल हाफ मेस किनभने एउटा अझै बाँकी छ के बाँकी छ बी र सी बाँकी छ दिस इज स्टिल हाफ मेस कुन बाँकी छ मलाई भन त अब ई बाँकी कुन बाँकी छ सी र ए मैले सी र ए लाई पनि यसरी जोडे भने र मैले यस्तो नेटवर्क बनाए अब त मैले 1 to 1 कतै पनि जोड्न बाँकी रहेन हैन सबैको चार चारवटा कनेक्सन छ नाउ दिस इज कॉल्ड फुल मेस यसलाई फुल मेस भन्छ अर्को छ अर्को नम्बरमा छ ट्री सरी सकाइहाल्ने मैले सो ट्री टोपोलोजी भनेको चाहिँ हामीले बुझेकी छ यहाँ तल जरा हुन्छ रुखको यो रुख भयो रुखको हाँगा भयो
रुखको हाँगा भयो, हाँगाको माथि चाहिँ पात हुन्छ, यसलाई भन्छौँ लिफ। तर कम्प्युटरमा हामीले पढ्दाखेरि चाहिँ उल्टो हुन्छ। यो एउटा यसलाई चाहिँ हामी रुट नोड भन्छ, सबैभन्दा माथिको रुट नोड भन्छ। रुट नोड पछि यसको ब्रान्चेसहरू हुन्छ होइन, यो चाहिँ ब्रान्चेसहरू भयो। यो ब्रान्चेसहरूबाट फेरि अरू नोडहरू बन्छ यसरी यसरी, अथवा अर्को भाषा हामीले बनाउँदाखेरि चाहिँ यसरी बनाउँछौँ होइन, ट्री भनेको यस्तो हुन्छ। यो चाहिँ यसरी मैले चाहिँ नेटवर्क डिभाइसहरू यसरी अरेन्ज गरेर राखेको छु भने नाउ दिस इज कल्ड ट्री टोपोलोजी। हायरार्किकल फर्ममा राखेको छु भने यसलाई चाहिँ यो यस्तो खालको ज्योमेट्रिक सेपमा यस्तो खालको फिजिकल अरेन्जमेन्ट राख्यो भने नाउ इट इज कल्ड ट्री। ठिक छ। अब एउटा बाँकी रह्यो हाइब्रिड। हाइब्रिड भनेको के हो हामीलाई थाहा छ। हाइब्रिड भनेको इट्स जस्ट ए कम्बिनेसन अफ टु अर मोर। अब यो हाइब्रिड भयो, यो हाइब्रिडमा मैले चाहिँ यसरी राखिदिएँ। हाइब्रिड भित्र एउटा के भयो स्टार, नाउ दिस इज अ हाइब्रिड। ठिक छ। अनि अर्को लास्ट एउटा मैले भन्नु बाँकी रह्यो, त्यो लास्ट एउटाको नाम चाहिँ रिङ। सो रिङ टोपोलोजी कस्तो हुन्छ भन्दा रिङ नामैले भनेर चाहिँ रिङ भनेको कस्तो हुन्छ, गोलो हुन्छ, गोलो। सो रिङ टोपोलोजी, रिङ भन्दा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटर ए यहाँ, कम्प्युटर बी यहाँ, गोलो क्या सी यहाँ, डी डी यहाँ र ई यहाँ यसरी राखेको छ। र कम्प्युटरमा चाहिँ कनेक्सन गर्दाखेरि यसमा एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ, यो चाहिँ लास्ट भने मैले, यसमा एउटै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा टोकन भन्ने शब्द आउँछ है। यो चाहिँ वान वे कम्युनिकेसन हुन्छ, वान वे मात्रै घुम्छ, या त क्लक वाइज या त एन्टी क्लक वाइज। सो एबाट बी, बीबाट सी, सीबाट डी, डीबाट ई, ईबाट ए हुँदै कम्युनिकेसन गर्छ। जसको मिनिङ के भयो भन्दाखेरि यहाँ पनि यदि एबाट ईमा कम्युनिकेसन गर्नुपर्ने छ भने एबाट बी हुँदै सी हुँदै डी हुँदै ईमा जानु पर्यो। अब यसमा त्यही कुरा हो, यदि यसमध्ये कुनै एउटा मात्रै डिभाइस चाहिँ के भन्छ, डिभाइस चाहिँ काम गरेन भने त्यसले चाहिँ कम्युनिकेसनमा असर गर्छ। जस्तो कि डी भन्ने बिग्रियो भने एले ईसँग कम्युनिकेट गर्न सकेन, तर एले सीसँग कम्युनिकेट गर्न चाहिँ मिल्यो फेरि है, कुरा बुझ्नु पर्यो। अब यो टोकन भन्ने शब्द चाहिँ के हो भन्दाखेरि जस्तो ए भन्नेले एउटा टोकन जेनेरेट गर्छ, टोकन भनेको चाहिँ ई को लागि टोकन जेनेरेट गर्छ भने यो टोकन चाहिँ उसले बीलाई पठाइदिन्छ। अनि बीले चेक गर्छ कि एले पठाएको जुन टोकन छ त्यो टोकन भनेको मेरो हो भनेर बीले चेक गर्छ। पहिला चेक गर्छ, हो भने उसले एक्सेप्ट गरिहाल्ने पो, होइन भने उसले फेरि के गरिदिन्छ, मेरो होइन रहेछ भनेर उसले सीलाई पठाइदिन्छ। अब त्यो सीले टोकन चेक गर्छ, मेरो हो भनेर चेक गर्छ, सीको हो भने लिन्थ्यो तर उसको होइन, त्यसैले उसले फरवर्ड गरिदिन्छ डीलाई। डीले पनि टोकन चेक गर्छ, उसले पनि मिल्दैन, उसको पनि होइन, सो उसले पनि फरवर्ड गरिदिन्छ कसलाई, ईलाई। सो ईसँग फाइनल्ली उसको टोकन म्याच हुन्छ एन्ड ई विल टेक द्याट मेसेज है। त्यो टोकन भन्ने एउटा शब्द हुन्छ। सो यतिवटा कुरामा हामी चाहिँ कमिङ सन्डे हामी रेडी भएर आउँ र यसबाट केही कुराहरू छ भने हामी छलफल गरौँला। र आज हामीले ल्यान्डमेन 1 अनि त्यस्तो केही गर्न पाइएन। ल मैले एटेन्डेन्स लिएँ है, कसैलाई केही क्वेसन छ भने सोधौँ है त। सिएसआइटी सेक्सन ए को एटेन्डेन्स छैन।